सबै सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो भिडियो सबैलाई सम्प्रेषण गर्दैछु, सबैले हेरिदिनु हुन म आग्रह गर्छु। यतिखेर म मध्य नेपाल नगरपालिका जो लमजुङ वडा नम्बर 3 आइपुगेको छु। यो दमौलीबाट आइने रोड हो, हामी आइपुगेका छौँ। आदरणीय बुवा जो निकै नै एउटा उमेरले त 72-73 वर्षको हुनुहुन्छ, तर उहाँको प्रतिभा, उहाँको त्यो शैली निकै नै सबैका लागि एउटा अनुकरणीय छ। आदरणीय शेरबहादुर बस्नेत बुवा, जो पहिला इन्डियन आर्मीमा कार्यरत हुनुहुन्थ्यो, रिटायर भइसकेको पनि धेरै वर्ष भएको छ, तर बुवाको जोस जाँगर निकै नै सबैका लागि एउटा प्रेरणादायक छ। त्यसैले आज यो भिडियो सम्प्रेषण गर्न हामी लमजुङ आइपुगेका छौँ। यहाँ धेरै समुदायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, सबैलाई नमस्कार है। नमस्कार। यहाँ बस्नु भएको छ उहाँहरू, बा चाहिँ आफ्नै काम गर्दै हुनुहुन्छ जस्तो छ, म बालाई पनि भेट्छु। बा नमस्कार। भेट्न आएको हजुरलाई, किन होला? यही अब हजुरले गरेको काम हामीलाई खबर पुगेको थियो, त्यही भएर आज भेट्न आएको। के गर्नुहुन्छ हजुरले? म बसेँ है त, यहीँ फुटबल्टा बनाउँछु, गाडी मादल बनाउँछु, गाडी चारै बनाउँछु, खाने के बनाउँछु। अब सबै त सामग्री छ त ल हजुर, तल गएर हेर्नु। सबै चिज बनाउनुहुन्छ? हजुर। कति वर्षको हुनुभयो? 72 वर्ष। कति जोस आएको त 72 वर्षमा हजुरलाई? बन्दुक पनि राख्नु भएको छ त, हान्नु हो क्या मलाई? कसैलाई आवश्यक पर्यो भने के छ त यो? यो मैले त बन्दुक हो कि के हो यो? म खोल्नु डर लाग्यो। चक्कु यस्तै यस्तै के बनाउनु भएको छ होला है तपाईँले? सबै तल छ, तल छ, तलपट्टि हजुरको घर तल तल छन्, दुइटा घर छन्। अनि परिवारमा को को हुनुहुन्छ घरमा? घरमा छन् अब अहिले हानेको हानी गर्नु होला फेरि राम्रो छ अब त। अनि के तल अब बुहारी छन्, नाति छ, नातिनी छन्, बुढीमा छन्, सबै आराम हुनुहुन्छ नि? ल हजुरसँग यसरी भला कसरी गर्नु पर्यो, हजुरले बनाएका यी काठबाट बनेका चिजहरू आज हेर्न मन लाग्यो हामीलाई लमजुङबाट। यहाँबाट दाईहरूले फोन गरिसकेपछि उहाँ दाईले फोन गर्नुभयो, दाईप्रति पनि सम्मान, अलिक ओर आइदिन आग्रह गर्छु, किनकि हजुरले मलाई फोन गरेर एउटा निमन्त्रणा गर्नुभयो, आइदिनु पर्यो। बुवाको यो प्रतिभा छ, यो सबैसम्म पुऱ्याइदिनुहोस् भन्नुभयो दाईप्रति मेरो सम्मान। दाईको थोरै परिचय पनि दिन आग्रह गर्छु। म शिवराज खनाल, मेरो घर चाहिँ मध्य नेपाल 2 प्रतिपसल लमजुङ खनाल बेसीमा पर्छ। हजुर। र मैले अब हाम्रो बस्नेत बुवाको यो कला कौशलतालाई प्रत्येक दिन यो बाटोमा हिँड्दा देख्ने गरेको कारणले यो प्रतिभालाई पक्कै पनि यहाँ नेपालका कुना कुना मात्रै नभइकन विश्वका कुना कुनामा पुगोस् भनेर मैले मेरो भाइ सम्झेर, तपाईँलाई अन्यथा नसुन्नु, भाइ सम्झेर मेरो एकजना यस्तो मित्र हुनुहुन्छ, उहाँलाई बोलाएर तपाईँको कला कौशलतालाई म विश्वका कुना कुनामा पुग्नेसम्म तपाईँको 5,00,000 मान्छेहरूले तपाईँको यो कौशलतालाई पक्कै पनि अवलोकन गर्नेछन्, हेर्नेछन्। शेरबहादुर बस्नेत भन्ने मान्छे फलान ठाउँमा रहेछ, उसले यस्तो चिजहरू बनाउँदो रहेछ भने देख्ने पारिदिन्छु भनेर मैले तपाईँलाई यहाँसम्म दुःख दिएको। यो कर्मपट्टि पनि समान दुःख होइन, हाम्रो बुवाहरूको एउटा प्रतिभालाई लैजान पाउनु पनि मेरो लागि भाग्य हो। जाउँ तल, जाउँ सबै, जाउँ। अब यहाँ गाउँ नै जम्मा हुनुभएको छ, सबैलाई हजुरबाट सबैलाई जान आग्रह गर्छु। आउनुहोस् बा, यो लाने कि हेर्नु। म जस्तै तगडा हुनुहुन्छ त, म त बल्ल 25-26 वर्षको केटा, तपाईँ त 72 वर्षको हुँदा पनि हामी जस्तै जो कहाँबाट आउँछ भगवान्को कृपा हो, कुनै बिरामी त त्यस्तो हुनुहुन्न। रोग केही छैन, रोग खासै केही छैन, कि यतिको टेबल खान्छु। यो पनि हजुरकै घर है? घर कतिवटा छ बुवाको यहाँ? घर त अब एउटा, दुइटा, तिनवटा, यो कति, चारवटा, त्यो तल खाता, एउटा पाँचवटा, एउटा गाउँमा छ छवटा घर। आफै बनाउनु भएको आफै? यो मन्दिर 1 महिनामा आयो, यो मन्दिर नै बनाउनु भयो? यो यो 1 महिना पुरै तोक्यो, दोस्रोलाई कसै हिँड्छ चल्ला। ए 1 महिनामा बनाउनु भयो, कति राम्रो बनाउनु भएछ ल। 1 महिना, 1 महिना भनेर राम्रो भने हजुरले बनाएको यो मन्दिर
फोटो पनि छ हजुरकै फोटो छ यहाँ। यो ढुङ्गा आफैले काटेको डराउँदो भएर फाल्यो। ए ढुङ्गा पनि राम्रो बनाउनु भएछ। आउनु साउ साउ त्यहाँ होला होइन हजुरहरूले बनाएको सामान। आउनु बुवा अलि सुन्नु न बालाई म अब कता राख्छु भने हजुरको आशीर्वाद लिनु लेखाएर रहेछ मलाई। म जस्तो निरै सहयोग गर्छु म जस्तो निरै भनेर बालाई म सम्मान गर्छु नि पहिला दुनियाँलाई कला देखाउनु बुद्धि देखाउनु ज्ञान देखाउनु है। आमा हजुरप्रति सम्मान ल ल्याउनु हात मेरो त साथीलाई पनि लगाइदिनु हाम्रो लागि जिउँदो भगवान्। आज हामी जन्मिन्छौँ मर्ने एक दिन निश्चित छ सधैँ बाँचिन्छ। आज तपाईँ इन्डियन आर्मीमा त्यत्रो समय सङ्घर्ष गर्नुभयो इन्डियन सेवामा जुट्नुभयो आज एउटा काम गर्नुभयो मेहनत गर्नुभयो आज उमेरले 72 वर्षको अहिले हुनुभएको छ तैपनि यो उमेरमा म अझै हरेस खा छैन भनेर जुन कर्म गर्नुभएको छ आज हाम्रो लागि प्रेरणा हो तपाईँ हाम्रो भगवान् हो। आज मन्दिर जान पर्दैन मन्दिरमा गएर पूजा गर्ने होइन हजुर जस्ता जिउँदा भगवान्लाई चिन्न सक्नुपर्छ समाजले। तपाईँले जुन कृति रच्नु भएको छ तपाईँ त एक दिन मर्ने हो या त हामी सबै मर्ने हो तर बाँच्छ हजुर गए पनि आफ्नो कला यो सिप इतिहास रच्दै हुनुहुन्छ। म तपाईँ जस्तो व्यक्तिसँग भेट्न पाउँदा आज औधी खुसी छु। हजुरको प्रगति भइराखेको छ बुवाको यो प्रगति होली पनि छिटै आउँदैछ होलीमा रङ लगाउन नपाए पनि आजै म रङ लगाउन पाएँ। धन्यवाद नरुनु होइन आँखामा आँसु देखाएको छु रुने होइन। हामी यतिखेर मैले जोडेँ आज निकै रमाइलो पल पनि छ म आदरणीय सम्मानित बुवा आमाहरूसँग छु। बुवा आमाहरू हाम्रा लागि प्रेरणा एउटा सम्मानको व्यक्तित्व हुनुहुन्छ। बुवा शेरबहादुर बस्नेत आफैमा एउटा महान व्यक्ति जसले ठुलो दुःख सङ्घर्ष मेहनतबाट आज उमेरको 72 वर्षको उतार्दमा हुनुहुन्छ। आज हेर्नुहोस् त हामीले बुवाले बनाएका यी चिजहरू देख्दा पनि लाग्छ उहाँको परिचय यहाँ पनि छ। नाम शेरबहादुर बस्नेत जन्म 2007 साल 11 महिना 14 गते फागुन 14 गते जन्मिनु भएको रहेछ। जन्मस्थान यो सूर्यपाल गाविस पहिला हो भने अहिले मध्य नेपाल नै हो मध्य नेपाल नगरपालिका वडा नम्बर 3 नै हो। अहिले पेसा भूपू भारतीय सेना अवकाश प्राप्त 35 वर्ष उहाँको हस्तकलाबाट निर्माण भएको हरे कृष्ण हरे राम मन्दिर यो इन्द्रेणी कार्यक्रममा पनि बुवाले हस्तान्तरण गर्नुभएको छ। बुवा इन्द्रेणी कार्यक्रममा आज कृष्ण दाईसम्म पनि पुग्नु भएको छ। दाईको कला त्यहाँबाट पनि सबैसम्म आएको छ। बुवालाई सुन्न चाहन्छु म अलिक चर्को बोल्छु बुवाले सुन्नुहुन्छ कि नै। अनि यो पहिल्यैदेखि हजुरको बानी यस्तै थियो कि पछि त्यो म त यस्तो पहिला त म त अब पढ्न लेख्न पाइनँ है पाइनँ त्यसपछि भारतीय सेवामा भर्ती भएँ 17 वर्ष अहिले है र आएर यस्तो यस्तो घर दुनियाँ बनाएँ मैले कति बनायो कति बनाएँ लाहौँ घर बनाएँ यी घर पनि ढुङ्गो काठ सबै आफ्नो। अनि भारतीय सेनामा जागिर खान कसरी पुग्नुभयो? गरिब भयो दुःखी भइयो पढ्न पाइएन बाध्य ताल जानु पऱ्यो जागिर पाइहाल्नु हो। कति वर्ष सेवा दिनुभयो? 17 वर्ष अहिले 27 वर्ष लागेको छ घरमा पेन्सन आएको अहिले 37 वर्षमा चलिरहेको छ। अनि हजुरहरूले बनाए हजुरले बनाएका यी चिजहरू कहाँ कहाँसम्म पुगेका छन् त अहिले? यो त मैले अहिले बिक्रीमा माग्ने होइन सबैले मागेका छन् मैले मेरो प्रचार संसारले देख्छन् बल्ल बेची भनेर मैले कहीँ बेचेको छैन त्यो दुइटा खरबाट बेचियो लैहालेँ अर्काले त्यो दुइटा खरबाट अरू केही पनि बेचेको छैन मेरो प्रचार संसारले देख्छन् त्यसपछि बल्ल मात्रै त्यो पल्ट्यो नि त तपाईँको ठिक छ ठिक छ ठिक छ बुवा ठिक छ उता हाल्नु आउनु होइन ठिक छ यहीँ राखेको छु ल यहीँ त्यो प्रचार देखिसकेपछि म कसैले माग्यो भने यो पनि सबै मागेका छन् त्योभन्दा धेरै यो माग्छ ए यो र सारङ्गी यो डम्बरू धेरै माग्छन् तर मेरो प्रचार सञ्चालन देखाउँछु त्यसपछि बल्ल बेनाल बेच्छु भनेर यो हेलिकप्टर हेलिकप्टर हो कति दिन लाग्छ गुवा यस्तो बनाउँदाखेरि? त्यहाँ मोटर फिर्दाखेरि भनेको मोटर अटेन यो गुड्थ्यो यो कुमेटमा गुड्थ्यो है अब गुड्न सकिनँ मोटर अटेन सानो बनाएको थियो पहिला मैले त्यो मोटर हुन्छ क्या एउटा तपाईँलाई थाहा होला नि मोटर गुड्छ यो सिमेन्टमा गुड्छ उड्न त उड्दैन के उड्ने नै बनाइदिनुहुन्छ अब
नेपाल देशका बुद्धिजीवीहरूले हामी जस्ता बुढाखाडालाई पनि बुद्धि ज्ञान दिने यो देशका नेता परेनन् छैनन् यहाँ खाने मात्रै पचाउने मात्रै परे त्यस कारणले कसले के गर्छ कसले वास्तो पत्तो छैन म पनि दुःखी छु तपाईँहरू आउनुभयो धन्यवाद छ यही खोलाकाले पनि वास्तो पत्तो राख्दैनन् मेरो प्रचार धेरै गर्दैन है त हजुरको प्रचार हुन्छ बुवा हामीले आएर गर्दैमा सबै हुने भन्दा पनि हामीले तपाईँको प्रतिभालाई पुर्याउने प्रयास गर्छौँ होइन तपाईँको एउटा इमान्दारिता तपाईँको मेहनतलाई सिङ्गो नेपाली समाजले अनुकरण गर्नुपर्छ आज हामीले हिजोको इतिहास भुल्यौँ हिजोको संस्कार भुल्यौँ हिजोको हाम्रो जे थियो शेरबहादुर बस्नेत आज जुन इतिहासमा पुग्नु भएको छ जुन उचाइमा हुनुहुन्छ हिजोको तपाईँको धरातल तपाईँले बिर्सिने मैले मेरो वास्तविक जीवन बिर्सिएँ भने त सम्भव छैन नि आज मानव लमजुङबाट कति काठमाडौँमा गएर बस्नुभयो होला काठमाडौँमा घर घडेर जोड्नु भयो होला उहाँहरूले गाउँ बिर्सेर हुन्छ र त आफ्नो ठाउँ बिर्सेर हुन्छ त्यस कारण तपाईँ हाम्रो एउटा जिउँदो इतिहास हो तपाईँलाई आज बिर्सिने तपाईँलाई नमान्ने भनेको इतिहासलाई सराप्ने त्यस कारण तपाईँको यो इतिहासप्रतिको प्रेम सदैव हामीले सम्झिन्छौँ म सबैलाई यो भिडियो हेर्नुहुने हजुर सबैले शेरबहादुर बस्नेत बुवालाई चिन्न म आग्रह गर्छु उहाँको यो कला कौशलता उहाँको यो मेहनती कर्म बुझ्नु जरुरी गर्छु आज 72 वर्षको उमेरमा त अब हाम्रो बुवा बा कति बा आमाहरू त अब बुढेसकाल आयो अब बसेरको बस्ने हो भन्ने हो उमेर हुन्छ होइन आज 25-30 वर्षका लागेका युवा साथीहरू केही पनि नगरेको त्यत्तिकै बसेको अवस्था छ तर बुवा इन्डियन आर्मीमा त्यत्रो वर्ष सेवा गर्नुभयो र अहिले फेरि रिटायर भइसकेपछि मेरो जोस मर्या छैन है भन्नुभएको छ मर्या छ त हरेस खाएको छैन माथिपट्टि अझै अझै गरेर देखाउँछ मैले हरेस खाएन अझै देखाउँछ मैले भोलि रौ लागेछ भने छुट्टै कुरा हो न अहिलेसम्म अझसम्मलाई हरेस खाएन मैले अनि कति समयमा बनाउनु भयो बुवा यी चिजहरू सरस्वती म हेर्छु है हजुरले बनाएको र यो हजुरले बताउनुहोस् त ल यो पनि बनाउनु भयो है त बुवा ल बजाउनुहोस् त्यसलाई यो हल्का हल्का है सबै कुरा आइसक्यो होइन अलिकति मात्रै है त ल यो इतिहास नै भनौँ आज त अब यो धेरै चिज यो चिजको फरक हुँदैन हलो भन्ने कुरा अब यहाँ राँगा गोरुहरूलाई जोतेर होइन यहाँ नागेर नागेर भन्छ के भन्थ्यो नारेर हो क्या नारेर अब खेतीपाती गर्ने चलन थियो अहिले पनि छ कति ठाउँमा त धेरै ठाउँमा अब ट्र्याक्टरको अब विकास भयो ट्र्याक्टरको कारणले धेरै काम भएको छ यो नि बुवाले बनाउनु भएको छ होइन बुवा कति राम्रो बनाउनु भएको छ त यो हलो बाँध्नु पर्यो भने सबै मैबाट आउँछन् ऊ भाइले सोध्नु त मैले जतिको हलो बाँध्नु जुवा यहाँ छैन है काठे हलो यसलाई पनि यहाँ देख्न सक्छौँ बुवाले यो नि बनाउनु भएको छ बजाउनुहुन्छ यो पनि बच्चा बनाउनु त त्यति राम्रो पर्दैन ठिक छ हजुरले बनाउनु हो नाति तैँले बजाउँ त हो उसले नि बुल्ले बजाउँछ बजाउँछ बजाउने एउटा बजाइदिउ तिमीले गाना बजा राम्रो गाना राम्रो गाना बजा हजुर
बाले बनाउनु भएको यो काठको हो, हेर्नु त कति राम्रो छ। बुवाको यो काठले बनाउनु भएको यो कला सबैका लागि यो देश विदेशमा बस्ने हरेक नेपालले यसलाई हेर्न जरुरी छ। यो के बुवा यो फुट्यो ए त्यो पछि नर्मल हो यो त फुट्यो यो पनि हजुरले बनाउनु भयो होइन यो पनि यो नि बनाउनु भएको छ ल बजाउनुहोस् त हजुरले अलि यो त भयो के छ अहिले पनि यही हेरेको हामी सुरुमा हो कति राम्रो बनाउनु हजुर आफैले बनाउनु भयो नि हजुर यसमा फिडेर भ्याएन है यसमा अब त्यसमा फलामको हालिहाल्ने यसलाई काटै भएको यसमा भित्र छैन त्यो बाहिरमा तल भ्याएको छैन अब आए सूर्य र चन्द्रमा दूर चन्द्रमा उता सूर्य त काठकै चन्द्रमा सूर्य हेर्न सक्नुहुन्छ यो बुवाले बनाउनु भएको छ। बुवा पहिला इन्द्रेडी कार्यक्रममा हाम्रो कृष्ण दाईसम्म पनि पुग्नु भएको रहेछ। बुवा यही सम्पूर्ण गाउँमा कार्यक्रम भएको थियो हाम्रो कृष्ण दाई जो लोकसङ्गीत क्षेत्रमा एउटा अग्रणी व्यक्तित्व हुनुहुन्छ देख्न सक्छौँ। उहाँसँग बुवाको भेट भएको यो तस्विर पनि यहाँ मैले तपाईँहरूलाई सम्प्रेषण गर्न चाहेँ। बुवाको यो बुवा नाम शेरबहादुर बस्नेत बोपु भारतीय सेना उहाँले यो मन्दिर बनाउनु भएको रहेछ। प्रयोग गर्ने यिनै हुन् औजारहरू यिनै हुन् कोही अहिले छुटेका माथि नै होला माथि नै छन् है हजुरले आफैले लिएर आउनुभयो सबै चिज अब कोही इन्डियाका छन् कोही नेपालकै कोही कानपुरकै कोही लखनऊका कोही नारायणहाटका अनि आमा कस्तो लाग्दो रहेछ त अहिले यो श्रीमानको यो प्रगति यो देख्दाखेरि एउटा श्रीमती जसले जीवनभर एउटा सँगै जिउने बाचा गर्नुभयो कसम खाएर एउटा जीवनको एउटा सारथी बन्नु भएको छ अहिले यो उमेरमा कति वर्ष हुनुभयो हजुर 65 वर्षको हुनुभयो बा 72 वर्षको हुनुभयो अनि यो बनाउँदाखेरि पहिला पहिला हजुरलाई कस्तो लाग्थ्यो यो के गरे होला भन्ने लाग्थ्यो लाग्थेन त्यस्तै लाग्थ्यो नि लाग्थ्यो के गरे होला यो बुढाले काम नपाए जस्तो के गरे होला भन्ने लाग्थ्यो लाग्थ्यो अब अहिले यसरी सबैले हेर्न लागे अहिले त उहाँले गरेको काम अब हामी आयौँ त्यो देख्दा कस्तो लाग्दो रहेछ त राम्रो लाग्यो हजुरहरू आउनु अब एकदम राम्रो खुसी हुनुहुन्छ खुसी निरोगी रहनु होला सधैँ स्वस्थ रहनु होला यही हो तपाईँहरू एउटा बुढेसकाल लाग्नुभयो बिस्तारै दिनको ढल्किँदैछ आफूलाई धेरै चिन्ता बनाएर पिर मानेर नबस्नु होला सबभन्दा ठुलो कुरा निरोगी रहने हो त्यो ख्याल गर्नु होला बा अरू के भन्न मन छ होइन तपाईँहरू आउनुभयो सबै सबैभन्दा ठुलो धन्यवाद छ तपाईँहरूलाई होइन तपाईँहरू जस्ता युवक मान्छेले नेपाल देश बिग्रिसके सुधार्नुहोस् है नेतालाई सुधार्नुहोस् बुढालाई सुधार्नुहोस् बालकालाई सुधार्नुहोस् युवकले हो देश बनाउने हाम्रो प्रचार मात्रै होइन ठुलो जिम्मेवारी छ तपाईँहरू आफ्नो जस्तो लाग्छ मलाई है नेपाल देश खत्तम भइसक्नु लाग जस्तो लाग्छ मलाई कता कता नराम्रो लाग्छ है भनौँ एउटा राजा 600 एउटा राजाले खायो भनेर भने बौद्धलाई 600 राजा बनाए 600 राजाले 84 जोलासम्म पनि खाए के खाए के खाए भन्ने साथ छैन कि कहाँ गए ती नेता कहाँ गए कसले खायो थाहा छैन अत्तो पत्तो छैन जीवनको एउटा पुरानो कुरा बुवा कुनै दिन अति पीडाको पल के हजुरको जीवनमा सबभन्दा पीडाको पल कुनै याद छ
कुनै दिन तपाईँ धरधरती रोएर बसेको के दुःख पाएर रोएर बसेको कुनै पल छ? हजुरले जीवनमा कुनै एउटा पल के एक दिन अति नै पीडा भएर रोएर बसेको पल छ? दिन छ त्यस्तो पीडा भएको दिन? अत्यन्तै पीडा भएको पहिलाकै कुनै दिन छ? अब पहिले दारू खाँदैको घरमा आएपछि जागिर नखाँदै पहिला कुनै बेला त्यस्तो पीडा छैन अहिले? अहिले नै पहिला पहिला त पीडा त पीडा थियो, पढ्न पाइएन, म पढ्न पाएको भए यसरी त्यो खैजारी मादल बनाएर भन्नु मान्छे बुद्धि होइन मेरो, अझै पनि बढी छ मेरो, तर गाइड पाइनँ मैले, सहारा पाइनँ, बाउ गरिब थिए होइन, धन बाउको सम्पद थिएन, आउनु अब नपाएपछि जानु पर्छ जाग्रन, त्यो अब आर्मीको खोरमा फसियो, त्यहाँ बुद्धि खियाउन पाइनँ मैले, अब छोराको बिहा गरेँ, छोरीको बिहा गरेँ, सबैको बिहा गरेर सकेँ, अब मलाई सबैले भन्छन् तेरो बुद्धि प्रदेशकालमा किन आयो भन्छन्, अब किन आयो किन आयो मैले पनि बुझेँ, कसरी आयो के आयो, एकपल्ट देखेपछि म बनाएर छोडिन्छु, अझै पनि त्यो देखेपछि मलाई भयो बनाएर छाड्नुहुन्छ? तपाईँको अब केही दिन समय लाग्यो भने तपाईँको जस्तो चित्र बनाउनु सक्छु सक्दैन, कोसिस गरौँला हेरौँ है त, मेरो चित्र बनाउनुहुन्छ सकौँला मसँग भनिहाल्यो है है, हेर्दैछु सामानले सहार दिए पनि बन्छ। अनि अहिले अनि त्यसपछि जीवनमा सबभन्दा खुसी भएको दिन कहिले छ ल भन्नुहोस् त? खुसी एकदमै खुसी भएको दिन, खुसी भएको दिन, खुसी भएको दिन त सबै हुन्छ, पेन्सन पकाएर आएँ मरिनँ म है, कति मान्छे हो मरे, म अहिले 36 वर्षको पेन्सन आएको तै पनि मलाई कसैले हल्लाउँछ कि होइन है, होइन म खुसी नै छु होइन, त्यो पेन्सन पाएको दिनमा त खुसी भएन, मेरो कर्तव्य पुरा गरेँ, म अब जस्तो जिम्मेवारीबाट पन्थेँ है, घरमा आएर अब खुसी रहेछ त बस्छु भनेर आएँ, अहिलेसम्म त्यस्तो खासै पुरा छैन कि छैन, खुसी लाग्यो बुवा भेट्न पाएँ, हजुरसँग यो साक्षात्कार हुन पायो, हजुरको परिवारसँग भेट्न पाइयो, आमा समाजका सबै नागरिकसँग भेट्न पाइयो, हजुरको उहाँ को हुनुहुन्छ? हजुरको नाम के बुवा? एउटा हलो जोत्ने हलो उहाँले पनि। हजुरको नाम के? मेरो धनबहादुर रावत। धनबहादुर रावत, हजुर कति वर्ष हुनुभयो? म अहिले 4 सालको। 4 सालको हजुरभन्दा जेठो हुनुहुँदो रहेछ। उहाँको स्वभाव कस्तो थियो पहिला? उहाँको स्वभाव त अहिले भने 16-17 सालमा वर्षको उमेरमै एउटा हलो एउटा गोरु जोत्ने हलो बनाउनु भएको, मैले तरिका देखाइदिएँ, उहाँले बनाएर देखाइदिनु भयो, एउटा हलो जोतेको गाविसले 1.5 रुपियाँ पुरस्कार दिएको थियो प्रधान पञ्चले, 1.5 रुपियाँ प्रधान पञ्चले, म त कहाँ 24-25 म त 52 सालमा जाने बेला जानुभन्दा 16-17 वर्षको उमेरमा ल बुवा ल पासमा कुरा गर्दैछु, बुवाहरू बस्नु, हजुरहरू बस्नु बस्नु बस्नु, बुवा बस्नु नजिकै ल आउनु बुवा नमस्कार। हजुरको शुभ नाम? मेरो जगत बहादुर हो। कति वर्ष पुग्नुभयो अहिले? 92 वर्ष भनेपछि त उहाँलाई राम्रोसँग जान्नुहुन्छ, मेरो उहाँको छोरी मेरो छोरा, उहाँको यो देख्नुभयो होइन पहिलादेखि यस्तै स्वभाव थियो कि पछि? अब पहिलादेखि अब उहाँ बारी कुरो हुनुभयो, अब खास गरेर यो पेसा त जागिर छोडेर आएपछि नै अब उहाँले यो कर्मी कामहरू यस्तो यो चाहिने हरेक अर्का घरहरू बनाउने हरेक सिप गर्दा गर्दै अब उहाँलाई चाहिने यो त यो एउटा होइन उहाँको यो एउटा कृति चलाम भन्ने भावना भयो होला, मानवमा जन्मिएपछि केही न केही एउटा त होइन एउटा मलाई भन्थ्यो क्या भर छोरो भएर जन्मिएपछि राम्रा काम गर्नु केही नभए पाउँदैनका गाग्रा फोर दिए पनि गाउरो खोरा आएर छोराले नाम चलाउनु पर्छ नराम्रै काम भने नि भन्थे, अब त्यस्तो लड गयो होला यो जस्तो गएले गर्ने कुरो त भएन आकाङ्क्षा मात्रै भएर म गर्छु मात्रै भन्ने यो त देखियो नि त गरेर देखाउनु हो, यो चाहिने मान्छेले कृति चलाउने भने कुरो त यो त छोरा नाति पालासँग पनि हजुरहरूको इतिहासले कल्पना गरेर रहने कुरो मलाई राम्रै लाग्छ, कसैले त भने होला नि ए भैया दिए खर्च गरेर पैसा गरेर सकेर काम गऱ्यो भन्ने होला, तर कृति भनेको कुरो त
होइन र सामान्य कुरा त होइन, कलाकार हुनलाई, पत्रकार हुनलाई, एउटा चाहिँ नि उद्योग हुनलाई सबैलाई मन छ, सबै हुन सकिन्छ र हजुर जस्तो कलाकार हुनलाई चाहिँ पत्रकार हुन मलाई नि मन लाग्यो, मेरो खुबीले भेट्दैनन्, नभेटी चाहिँ लागेन नि, त्यही नै हो। अरू कुरो त के भन्ने, यस्तै खुसी लाग्यो बुवा 92 वर्षको यो जोस ठाठै हुनुहुन्छ अझै 92 वर्षमा है। अब हजुर ठाठो त नठाठो होइन, जे होस् हुन्छ नि 92 वर्षका त अब देख्न पनि कमै उपाय लाग्यो के, अब हजुरहरूकै पालाको मान्छे पाइएला अब हामीले, अबका मान्छे 92 वर्ष पुग्ने कुरा त साह्रै नै खुसी लाग्यो। हजुरहरू आइदिएर यत्रो चाहिँ यहाँ गरिदिएर गर्दाखेरि हुन त मानिसहरूले कल्पना जे गरे नि हुन्छ, यो ठुलो हो सबैभन्दा, उहाँ नाताले सम्झी पनि हुनुहुन्छ होइन। अब मैले चाहिँ त्यस्तो नाताले राम्रो मानेको होइन, काम कामलाई हो, यही नै हो हामीले सोच्ने, त्यही हो, किनकि नाताले त आफ्नो सम्झी त राम्रै लाग्छ, राम्रो लाग्छ होइन, नराम्रो गर्नु हो भने नराम्रो भन्नै नि सक्नु पर्यो, पल्लो सम्बन्ध होइन र हो, नराम्रो काम गरे पनि मेरो मान्छे भनेर होइन, हजुरले त नराम्रो नै भन्नु पर्यो, मलाई राम्रै काम जस्तो लागेको हुन, राम्रो छ, राम्रो गर्नुभएको छ, एउटा चाहिँ नि कृति हो, यो कृति हो, एउटा इतिहास हो, इतिहास हो यो रहन, यो यस्तो जसले पायो त्यसले बनाउनु गाह्रो हुन्छ, यही नै हो मेरो चाहिँ, यही छ हजुर। खुसी लाग्यो बुवा भेट्न पाएँ, यता बुवाहरू पनि हुनुहुन्छ, हजुरहरूलाई पनि धेरै सम्मान, कुरा यही नै हो। बुवाको शुभ नाम, हजुरको शुभ नाम, ए हजुर उहाँको नाम भनिदिनु न हजुरहरूले, मित्रलाल भट्टराई, मित्रलाल भट्टराई बुवा हुनुहुन्छ, हजुरको नाम, हजुरहरूलाई पनि सम्मान नमस्कार, ए ल उहाँको अहिले लिन्छौँ हामी, हजुर अन्न खानुहुन्न होइन, तपाईँको बारेमा अहिले पछि, अहिले पछि बोल्छु हजुरको बारेमा, अहिले अहिले कुरा गर्छु। हामीले बस एउटा प्रयास मात्रै गरेका हौँ, हामी देशका विभिन्न ठाउँ पुग्न चाहन्छौँ, आज यस्तै प्रतिभा हाम्रा लागि सम्मानित व्यक्तित्वहरूलाई तपाईँहरूमाझ सम्प्रेषण गर्ने, उहाँहरूको एउटा वास्तविक जीवन, हिजोको त्यो अवस्था र आज के गरिरहनु भएको छ भन्ने कुरा ल्याएर एउटा इतिहासको एउटा पानामा दर्ज गर्न चाहन्छौँ। त्यसैमध्ये आज हाम्रो नजरमा, हाम्रो कर्ममा, हाम्रो अभियानमा शेरबहादुर बस्नेत बुवा दर्ज हुनुभएको छ। बुवाको यो कर्म तपाईँहरूमाझ एउटा इतिहासको पानामा सुरक्षित रहने गरी हामीले सार्वजनिक गर्दैछौँ। यो भोलिको उहाँका छोराछोरीले, उहाँको पुस्ताले, उहाँको इतिहासले खोज्दै गर्दा पनि पाउने चिज बन्दैछ बुवाको यो भिडियो, त्यस कारण सबैले सेयर गरिदिनु होला शेरबहादुर बस्नेत बुवालाई। तपाईँहरू दमौलीबाट यो बाटोमध्ये नेपाल नगरपालिका हुँदै जाँदै हुनुहुन्छ भने वडा नम्बर 3 यो बजार नजिकै छ, यहाँ आएर पनि भेट्न सक्नुहुनेछ। बुवाका घर 4-5 घर छन्, जसलाई सोधे पनि बस्नेत बुवाको घर कुन भने सबैले बताइदिनुहुन्छ। 72 वर्षको उमेरमा यो जोस छ बुवाको, अहिले देखाइहाल्यौँ, यति चिज धेरै चिजहरू बनाउनु भएको छ उहाँले, बनाउने यी सामग्रीहरू बनाउन प्रयोग गरेका औजारहरू पनि यही छन्, माथिपट्टि बनाउने ठाउँ पनि यहीँ छ। त्यस कारण हामीले यस्ता बुवाहरूलाई सम्मान गर्न जरुरी छ, यहाँको स्थानीय तह, नगरपालिका, वडा, यहाँका गाउँका समाजसेवीहरू, यहाँका राजनैतिक कर्मीहरू, यहाँका टोल सुधार, आमा समूह, दिदीबहिनी समूह, यहाँका युवा क्लबहरू, विद्यार्थीका विभिन्न क्लबहरू, सबैले आज साथ दिन जरुरी छ। हामीले उहाँहरूलाई सम्मान गर्न सिक्यौँ भने मात्रै भोलिको पुस्ताले हामीलाई सम्मान गर्न सिक्छ। आज मैले शेरबहादुर बुवालाई सम्मान गरेँ भने भोलि पो मलाई समाजले सम्मान गर्न सिक्छ। त्यस कारण अरूको अस्तित्व, अरूको विचारलाई मनन गर्न सकौँ, अरूको भावनालाई मनन गर्न सकौँ, र शेरबहादुर बुवाप्रति पुनः शिर निहुराएर सम्मान गर्न चाहन्छु। बुवाको प्रगति उन्नति कामना गर्छु र हजुरलाई सदैव साथ दिने उहाँको जीवन सङ्गिनी आदरणीय आमाप्रति पनि सम्मान। आउनु न क्यामेरामा देखिने नि आमा, आज अब यही यति राम्रो चिटिक्कको जोडी, यो जोडीको प्रगति उन्नति होस्, हाम्रो लागि बुवा आमा सदैव भगवान हुनुहुन्छ। यही कुरा भेट्न पाएँ, खुसी लाग्यो बुवा, अब फेरि पनि आउँछु म, यो बाटो परेर दमौलीतिर कतैबाट हिँड्नु पर्यो भने हजुरलाई फोन गरेर आउँछु नि। अब चितवन आउनुहुन्छ कि नै, देवघाट आउने भन्नुभएको छ त अघि, देवघाट आउनुभयो भने त्यही नजिकै हो मेरो, भरतपुर हो, फोन नम्बर ल म दिन्छु। ल आमा ल आएँ, खुसी लाग्यो, भेट भयो, राम्रोसँग बस्नु होला। अब बुढाले गरेको यो काममा हजुरले पनि साथ दिने, बुढाले बुढीलाई पनि साथ दिने, बुढाबुढी मिलेर उदाहरणले कर्म गर्नु भएको छ, अझै कर्म गर्नुहोला, सबैसम्म यो भिडियो पुगोस् र स्थानीय यहाँका आमाहरू, दाइहरू, दिदीहरू, हजुरहरूलाई पनि धन्यवाद छ। हजुरहरू पनि ले आज आफ्नो समाजको एउटा प्रतिभा, जो शेरबहादुर दाइले गरेको कामलाई सबैसम्म पुर्याउने भन्ने जुन सोच राख्नुभयो, त्यो सोचलाई पनि सलाम, त्यो मनलाई पनि सलाम। हजुरहरूको पनि प्रगति होस्, उन्नति होस्, यो समाज, यो गाउँमा सदैव खुसियाली छाओस्, दुःख भन्ने नै नपरोस्, अप्रकृतिकै प्राकृतिक विपत्ति आउने कुरा, भवितव्य हुने कुरा त आफ्नो ठाउँमा छ, तर कसैका घरमा पीडा चाहिँ नपरुन्,
यही कामना गर्न चाहन्छु। हस् ल हजुर, सबैलाई धन्यवाद है। ल बुवाले बनाएको राम्रो घर पनि छ, अरे कति राम्रो घर छ यो हाम्रो इतिहास। अब अहिले त पक्की घर बनाउनु लाग्यो सबै, तर यो खालको देखिन्न, यो खालको घर भएको चार पाँचवटा घर यहाँ छ। ल सबैलाई धन्यवाद, सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, आज भन्नै पर्छ शेरबहादुर बस्नेत बाको जय होस्। नमस्कार।